딱히 뭐 팀 커티 디사이락 속에 Please, this is not my number. Baby, I'm sorry. Please, baby. यस्तो यस्तो सानो कुरामा रिसायो भने लाइफमा कसरी अगाडि बढ्ने त जब अब ढिलो आयो कनेक्सन। हेलो नमस्ते अनि यहाँलाई हार्दिक स्वागत छ। यतिखेर यहाँहरू च्यानल आइएमजी हेर्दै हुनुहुन्छ। च्यानल आइएमजीको कार्यक्रम सेलेब्स कनेक्सनको समय सुरु भइसकेको छ। म बेनिस भण्डारी छु यहाँहरूको साथमा। सेलेब्स कनेक्सनमा चाहिँ हामी विभिन्न सेलिब्रिटीहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। यसै क्रममा आज पनि हामीसँग एकजना चर्चित मोडल एक्ट्रेस हुनुहुन्छ, उरुसा पाण्डेजी हुनुहुन्छ। एकदमै हट नायिका भन्न रुचाउँछु म चाहिँ। आउनुहोस्, स्वागत गरौँ उहाँलाई। ओके उरुसाजी, स्वागत छ यहाँलाई। के छ हालखबर? एकदम ठिक छ हजुरको। म पनि ठिक नै छु होइन। सुरुमै कुरा गर्छु, अहिले चाहिँ केमा व्यस्त हुनुहुन्छ, के गर्दै हुनुहुन्छ त्यो बारेमा भनिदिनुहोस् न। अहिले चाहिँ भर्खरै मेरो भिडियो आएको छ रजमुराज, जो उहाँ इन्डियाको भिलेन, उहाँ चर्चित हुनुहुन्छ होइन। उहाँको भोकलमा चाहिँ तुम्हारी आँखोमै भन्ने मैले भिडियो गरेको थिएँ। सो अहिले चाहिँ भिडियो आएछ, त्यसकै प्रमोसनमा लागिरहेको छु। प्रमोसनमा लाग्दै हुनुहुन्छ। तुम्हारी आँखोमा क्या है, के छ आँखामा के छ अब हजुर हेरेर भन्नु न। आइमिन हुन्छ नि दर्शकहरूलाई, अब स्पेसल्ली हुन्छ नि म्युजिक भिडियोमा चाहिँ होइन, हजुरहरूले अब कस्तो प्रेजेन्टेसन के मतलब कसरी प्रेजेन्ट गर्नुभएको छ? प्रेजेन्ट चाहिँ हामीले कसरी गरेको छ भने, स्टोरी चाहिँ के देखाउनु खोजेको छ भने, एउटा जस्तै इक्जाम्पल कसैले पोइटको रूपमा लिन सक्नुहुन्छ त्यो केटालाई, या डाइरेक्टरको रूपमा उसले चाहिँ एउटा इमेजिन गरिरहेछ के केटीको बारीमा, यो केटी यस्तो छ उस्तो छ, उसको आँखा चाहिँ यस्तो छ होइन, ऊ यस्तो देख्छ, उसको स्माइल यस्तो छ, त्यसरी आफ्नो ड्रिम गर्लको चाहिँ उसले लेखिरहेको हुन्छ। अनि त्यही बेला चाहिँ उसले इमेजिन गर्दा चाहिँ म आउँछु। सो त्यही छ सिम्पल स्टोरी। एकदम राम्रो छ होला, अब भ्युअर्सहरूले हेर्नु नै हुन्छ होइन, हेरे पछाडि कमेन्ट गर्नुहुन्छ नै। त्यसको अलिकति रमाइलो पार्टहरू हुन्छ नि, अब यो म्युजिक भिडियोकै कुरा गर्छु अहिले चाहिँ होइन, भर्खरै रिलिज भएको छ होइन, रमाइलो पार्ट चाहिँ के भयो? अब इन्टरनेसनल सङ छ होइन, कस्तो फिलिङ भयो भनिदिनुहोस् न। अब यो अब अफिसियली इन्डियन युट्युबमै आउने भएर चाहिँ एकदमै एक्साइटेड थिएँ म, र यो नट अ जोक, त्यही युट्युबसम्म ल्याउन त्यति भिडियो खिच्न पनि मैले सायद 6 मन्थ यसमा नै दिएँ होइन, बनाउनदेखि लिएर पहिला सरलाई भन्नु पऱ्यो, भोकलको लागि रिक्वेस्ट गर्नु पऱ्यो, म्युजिक हाल्नको लागि, र फेरि त्यहाँ च्यानल पनि राम्रै च्यानलमा दिनको लागि पनि एकदमै त्यहाँ, फेरि यहाँ त अब जस्तो हामी गएपछि सिङ्गरको हुन्छ नि एग्रिमेन्ट भएपछि भइहाल्छ नि, त्यहाँ त एकदम गाह्रो हुँदो रहेछ क्या। पहिला मलाई पत्याएन प्रोडक्सन हाउसले, सरले गरेपछि, जो चाहिँ प्रड्युसर हुन्थ्यो उहाँकै प्रोडक्सन हाउसले गरेपछि, एकदमै उहाँहरू चाहिँ एकदम फर्मालिटिजहरू हुँदो रहेछ होइन, अनि बल्ल तल्ल पब्लिस भएको मै एकदम खुसी छु। सो एक्साइटेड भयो, जस इन्टरनेसनल भनेको इन्टरनेसनलै हुँदो रहेछ होइन, र मेहनत धन्नले फल ल्यायो त्यही हो। यस्तो रमाइलो पार्ट हुन्छ नि, अब त्यहाँ सम्झिने खालको चाहिँ के थियो विदिन द सुटिङको पिरियडमा चाहिँ? सुटिङको पिरियडमा चाहिँ एकदम दौडिने सिन थियो होइन, सो त्यो थ्रु हिलमा दौडिँदा दौडिँदा लाइक खुट्टै चाहिँ झन्डै बाँच्छेन। सो त्यो दौडिने सिनमा चाहिँ एकदम कमेडी लागेको थियो होइन, खालि दौडेको दौडेँ। सो त्यो भिडियोमा पनि देख्न सक्नुहुन्छ, र अझ कति त एडिट गर्दा मिलाएको छ हामीले होइन, नत्र यता पनि दौडेछ उता पनि दौडेछ, अनि घाँसै घाँसमा भोज्ने। सो त्यो थियो त्यो रमाइलो पार्ट। एकदम रमाइलो पार्ट हो। अब त्यो एउटा म्युजिक भिडियोको कुराकानी भयो होइन, जस्तै अब तपाईँको म अब जर्नी नै कुरा गर्छु होइन, सुरुमा चाहिँ कसरी चाहिँ जर्नी स्टार्ट गर्नुभयो, कहाँबाट चाहिँ मोडलिङ स्टार्ट गर्नुभयो त्यो भनिदिनुहोस् न। मैले चाहिँ अब यो भिडियो पाएकोदेखि लिएर मेरो करियर स्टार्ट गरेको नै सोसल साइटबाट हो होइन, आफ्नो फेसबुकदेखि युट्युबदेखि सोसल साइटलाई मैले चाहिँ एकदमै राम्रोसँग युज गरेको छु, मिसयुज र युज भन्ने हुन्छ होइन, युज गरेको छु। र त्यहाँ पहिला फोटोसुट पनि मैले आफैले पहिला गराएँ आफ्नो, बिकज मेरो हाइट जुन थियो 5'1" त्यसले धेरैले पत्याएको थिएन, स्पेसली इन्डियामा त झन् पत्याउँदैन होइन, यो हाइट सानो छ भन्ने एउटा न्यू हुन्छ नि एट द फर्स्ट टाइम चाहिँ स्ट्रगल पिरियडमा सबैले तिमीले गर्न सक्दैन भन्छ कि, चाहे त्यो म होस् या जुनै रिनाउन्ड एक्टर होस् आजको होइन। सो मलाई पनि धेरैले गर्न सक्दैन भनेको कारण पहिला आफ्नै फोटोसुट गरेँ, अनि फोटोजेनिक आएपछि चाहिँ बल्ल फोटोजेनिक देखेपछि, अनि
अझ पनि अब फोटो मात्र फेस मात्र राम्रो भयो हुँदैन, डान्स आउनु पऱ्यो, एक्टिङ आउनु पऱ्यो. एन्ड देन डान्स पनि आफै खिचेर युट्युबहरूमा राखेँ, एन्ड एक्टिङ पनि आफै खिचेर क्लिप्सहरू राखेँ. एन्ड बल्ल पत्रन थालेछ होइन, अपर्च्युनिटी आउन थालेँ नेपालबाट पनि होइन. र नेपालबाट आएपछि एकचोटि चाहिँ मेरो युएसएको फिल्ममा पनि मैले अडिसन दिएको थिएँ, त्यो पनि चुज भएको थिएँ बट भिजा नलागेर. बट त्यही न्युज र त्यो कुराले चाहिँ इन्डियाहरूमा एकदम मेरो लिङ्क हुन थालेँ कि. र त्यसले गरेर प्लस पोइन्ट के भयो भने आज इन्डियासँग लिङ्क भयो होइन. इन्डियाको जो रजमुला दोष या योभन्दा अगाडि गरेको भिडियो कन्स होस् सबैजनासँग लिङ्क हुँदै गयो, र त्यसले गरेर जोस् इन्डियन भिडियोहरू पनि पाएँ र अझ पनि आफै गर्दैछु कति, र कति अपर्च्युनिटी नै पाउँदैछु. जस्तै अब नेपालमा पनि इन्डियामा पनि भनिसक्नुभयो हाइट कम हुँदाखेरि चाहिँ अलिकति मोर केटीहरू अथवा केटाहरूलाई पनि गाह्रो छ भन्नुभयो होइन. स्पेसल्ली नेपालमा चाहिँ कतिको गाह्रो छ क्या अलिकति गर्ल्सहरूलाई हुन्छ नि हाइट कम हुँदाखेरि उनीहरूले ट्यालेन्ट सो नगर्दाखेरि चाहिँ ट्यालेन्ट नहुँदा मेन भनेको हाइट ट्यालेन्टको हुनुपर्छ होइन. आफ्नो फिजिकल्ली भन्दा पनि यदि अहिले त झन् यस्तो यस्तो नेपालमा होस् इन्डियामा होस् यस्तो यस्तो व्यक्ति आएको छ जसको फेस छैन जसको के छैन बट इन ट्यालेन्ट एकदम छ होइन. सो ट्यालेन्टको हाइट हुनु पऱ्यो, नत्र त न त पाउन पहिला त्यही हो जल जो नै होस् उसलाई केही न बहानेले त भन्छन् नै क्या तिमी सक्दैन यो सक्दैन म मात्र होस् या जो नै होस्. सो त्यो चाहिँ सुन्नु भएन होइन. र सायद मेरो हाइटै भए पनि एउटा केही रिजन दिन्थ्यो, अहिले जस्तै अर्कै रिजन तिमी बडी नै स्लिम छौ भन्नुहुन्छ. फेरि के हुँदो रहेछ भने बिस्तारै नाम कमाउँदै गएपछि चाहिँ अब त्यही एकदम पातली पनि स्लिम जेरो फिगर वाउ भन्न थाल्छन् होइन. सो इट्स अबाउट अल एबाउट कतिको नाम कमाउँदै जान्छ त्यो हो कि. सो हाइट चाहिँ पहिला ट्यालेन्टको हुनु पऱ्यो मेरो विचार चाहिँ. राइट, जस्तै अब एकदमै गाह्रो छ होइन हाइट हुनेहरूलाई पनि अहिले चाहिँ गाह्रै छ क्या नेपालमा चाहिँ स्पेसल्ली मोडलिङमा चाहिँ सो अप गर्नुपर्ने होइन डाइरेक्टरहरूसँग अब एभ्रिथिङ के कुराकानी आउँछ होइन. यो बारेमा चाहिँ के भन्नुहुन्छ तपाईँ मोडलिङको कुरा गर्नुभन्दा चाहिँ जस्तै अब तपाईँलाई मोडलिङको पनि डिफ्रेन्ट कुरा हुन्छ क्या. जस्तै म चाहिँ भिडियो सङमा गर्छु, भिडियो सङमा त पनि एक्टिङकै एउटा हो होइन. सो त्यसमा चाहिँ हाइट डजन्ट म्याटर बट अब तपाईँलाई ऱ्याम्प वाक गर्नु पऱ्यो. अब जस्तै मलाई पनि इच्छा थियो नि मिस नेपालमा भन्ने त होइन बट त्यहाँ जान मिलेन. सो त्यो पनि छ होइन. सो त्यो कुरामा चाहिँ अब होइन डाइरेक्टरहरूले अलिकति हुन्छ नि केट लेडिजहरूलाई चाहिँ हुन्छ नि अब अलिकति नराम्रो कुराहरू भन्ने होइन नराम्रो काम गर्नलाई चाहिँ अगाडि गऱ्यो भने चाहिँ अगाडि लाने खालको कुरा हुन्छ नि त्यसमा चाहिँ के बल्ल मैले बुझेँ आजको क्वेसन होइन. सो यस्तो डिफ्रेन्ट यो लाइनमा मात्र होइन, हामी यो लाइनको मात्र कुरा नगरौँ, चाहे त्यो कलेजमा होस् टिचरलेदेखि लिएर बाउले छोरीलाईदेखि लिएर होइन, इभन गाडीमा कहिलेकाहीँ जाम हुँदादेखि लिएर हरेक ठाउँमा ह्यारेसमेन्ट भन्ने छ. सो इट्स अप टु गर्ल अल्सो कि उसले त्यो कुरा सुन्ने कि नसुन्ने होइन. सो चोइस हामीमा हुन्छ, किनभने मेरो विचार चाहिँ यो लाइन त झन् एकदम सेफ किन छ भने भोलि कसैको बारेमा हामीले आवाज उठायो भने उसको इज्जत एकदम घट्छ कि, जुन हामीले बाहिर गर्न सक्दैनौँ होइन. हामीले अरूको बारेमा भनेर पनि केही काम छैन, तर यहाँ चाहिँ एकदम इज्जत हुन्छ, उनीहरू डराउँछ कि. सो उनीहरूलाई हामीले अथोरिटी नदिनु जसम्म दे कान्ट टच अस या दे कान्ट से एनिथिङ टु अस होइन. सो हामीले त्यो कुरा नसुनेपछि बरु आफ्नै जस्तै मैले अब आफै गरेँ कति कुरा होइन हो कुनै कुरा त्यस्तो पनि आउँछ. सो उनीहरूको कुरा सुनेर अन्त यसरी नै अगाडि बढ्छ. वी डोन्ट निड टु डु वाट अदर्स हेभ डिड होइन. सो किनभने जमाना अब चेन्ज भइसक्यो, पहिला अब युट्युब थिएन, सोसल साइट्स थिएन होइन, बट नाउ वी हेभ द्याट विच वी क्यान युज. सो त्यो युज गर्नु, अरूको त्यस्तो कुरा नसुन्नु इट्स अप टु अस. सो म चाहिँ त्यही भन्छु. जस्तै अब पहिला हजुरले नि इन्टरभ्यू दिनुभएको रहेछ, त्यो कन्ट्रोभर्सियल नै भयो होला सायद, एकदमै एकदम भाइरल भएको थियो होइन. यो बारेमा चाहिँ के भन्नुहुन्छ, इज द्याट ट्रु अर के हो खासमा चाहिँ? अफकोर्स मैले भने नि मान्छे डिफ्रेन्ट काइन्ड्सको हुन्छ होइन. सो मैले चाहिँ के भयो भने म त अनेस्ट एन्सर दिन्छु कि. मलाई सोध्नु भयो सायद त्यो एन्सर मैले कतिले भने कि कराउनु पर्थ्यो तिमीले, कसैले झ्याप्पड हान्नु पर्थ्यो होइन. बट तपाईँले जे नै क्वेसन सोध्नु एज अ जर्नलिस्ट वाट एभर यु आस्क मी, मैले भनेको एज अ मोडल मैले पनि आफूलाई प्रेजेन्ट राम्ररी गर्ने हो, तपाईँलाई मैले झ्याप्पड हान्न मिल्दैन होइन. सो आई क्यान डु द्याट. सो मैले पनि अनेस्ट भएर एन्सर दिएँ, हो यस्तो हुन्छ, यस्तो कसैले फकाउँछन्, कसैले
कसैले यति दिन्छु भन्छन्, कसैले के भन्छन्। सो त्यो हामी सुन्ने कि नसुन्ने, मेरो जस्तै बच्चालाई चक्लेट दिन्छु भनेर लोभा जस्तै त हो नि होइन यो लाइन पनि। सो डिफ्रेन्ट काइन्ड्सको पिपल हुन्छ, बट यस गाइड गर्ने राम्रो भन्ने पनि मैले भेटाएको छु यही लाइनमा, उहाँहरूले गरेर त यतिसम्म आएको छु होइन गाइड गरेरै। सो या त्यो चाहिँ ट्रु हो, बट तर यस्तो कन्ट्रोभर्सी भएर मेरो अलिकति घरमा पनि अलिक हङ्गामै भयो होइन, बिकज तर मेरो मदर जुन हुन्छ सि इज लाइक माई बेस्ट फ्रेन्ड, उहाँलाई मैले सबै भने एक्सप्लेन, उहाँलाई सबै थाहा छ मेरो बारेमा होइन, म कहाँ जान्छु कहाँ जाँदिनँ, वाट पिपल से मी, म कसको कुरा सुन्छु सुन्दिनँ उहाँलाई सेयर गर्छु। सो त्यसले गर्दा पनि त्यति हङ्गामा चाहिँ भएन होइन, बट जुन वेले मिडियाले प्रेजेन्ट गर्छ त्यही वेले मान्छेहरूले हेर्ने हो कि, त्यस्तै दृष्टिकोणहरू पनि मिडियाले गर्दाखेरि नै अगाडि आउँछ होइन। जस्तै अहिले चाहिँ यस्तै कुराहरू चाहिँ बढी भाइरल हुन्छ क्या, यसमा चाहिँ तपाईँले के भन्नुहुन्छ यसमा? त्यो चाहिँ एकदम राइट हो कि, मलाई पनि अब क्वेसन तपाईँले धन्न त्यस्तो सोध्नु होइन, के क्वेसन सोध्छन् भने क्वेसन तपाईँको खालि हट हट पिक्चर मात्र हुन्छ भन्छु, म अचम्म हुन्छु। अब मैले कुर्ता लाएर पनि गरेको छु, साडीको पनि छ, हाउस वाइफको पनि छ, अब रिसेन्टली दुर्गा भगवान् बनेर पनि गरेको छु भिडियोमा होइन, दुर्गा भगवान्को राखिसकेँ, दसैँ स्पेसल थियो, त्यो क्वेसन नै हुँदैन त्यो बारेमा हुँदैन। म दुसा सो गर्छु सोसियल साइटमा होइन, त्यहाँ कति इन्सपायर गरिरहन्छु मान्छेहरूलाई, सेल्फ ट्रस्ट हुनुपर्छ, यस्तो फेमिनिजमको कुराहरू गरिरहन्छु, त्यो वेले प्रेजेन्ट हुँदैन कि, पोजिटिभ प्रेजेन्टै हुँदैन, तर जहिले नेगेटिभ प्रेजेन्ट हुन्छ, मेबी बिकज नेगेटिभमा बडी भ्युज आउँछ सायद हो पनि रहेछ होइन, किनभने मेरो दुर्गा भगवान्को भ्युजभन्दा पछि त हट हट भिडियोजहरू जुन हुन्छ त्योमा बडी भ्युज आइदिन्छ कि। सो इट्स मेबी हुन नि सक्छ, बस धेरै फोकस हामी त्यो पनि गर्नु हुँदैन, भ्युज त आउँछ होइन, एज अ क्यारेक्टर चाहिँ अरूले हेर्दाखेरि पनि अलिकति हुन्छ नि नेगेटिभ नै जान्छ होला जस्तो लाग्छ क्या, यसमा चाहिँ कस के भन्नुहुन्छ? एकदमै ट्रु हो होइन, यस्तो मेरो विचारमा एज अ एन्ड एक्ट्रेस स्पेसल्ली होइन हामीले सबै रोल गर्नुपर्छ, सधैँ हट गर्यो एउटा ग्ल्यामर लाइन भएपछि ग्ल्यामरस त एउटा हाम्रो पार्टै हो होइन, ग्ल्यामर एउटा हट भएर हिँड्नु या हुनु भनेको, बट त्यसलाई हामीले नराम्रो रूपले हेर्नु भएन कि, यो काम गरेको हो, किनभने त्यो जस्तो क्वेसन सोच्छ हाम्रो पनि फ्यामिली हुन्छ नि त, पछि पर्सनल लाइफ हुन्छ, सो प्रोफेसनल रूपमा हेर्नु हेर्दैन क्या मान्छेले, क्यारेक्टरमै जान्छ क्या, केटी यस्तै होला भोलि अब मैले जस्तो नि रोल खेल्न सक्छु, आई माइट प्ले लाइक काइन्ड अफ प्रोस्टिट्युट अल्सो, अब त्यही क्यारेक्टरमा जाने होइन नि त हामी त, इट इज मैले त प्रोफेसनल काम गरेको, अब दुर्गा भगवान् खेलेको छु म, रियलमै दुर्गा भगवान् त होइन नि। सो मान्छेले चाहिँ प्रोफेसनल रूपमा यदि दुर्गा भगवान् यो होइन यो प्रोफेसन हो भनेर मान्छेले लिन सक्छ भने त्यो हट भिडियो हट पिक्चर पनि ए यो त्यस्तो होइन त्यो उसको क्यारेक्टर हो त्यो भिडियोले मागेर गरेको हो भनेर चाहिँ मान्छेले बुझ्नु पऱ्यो कि। अलराइट, एकदमै पहिला पनि कुराकानी भयो होइन, मोडलिङमा जस यस्तै अप्स एन्ड डाउन त भइरहन्छ होइन, म अलिकति तपाईँको पर्सनल कुरा गर्छु होइन, एज अ बाल्यकालदेखि नै मलाई अलिकति भनिदिनुहोस् न आफू कस्तो खालको मान्छे होइन बच्चामा अहिले कस्तो हुनुहुन्छ त्यो बारेमा भनिदिनुहोस् न। बाल्यकालदेखि नै नाच्ने गाउने र अरूको क्यारेक्टर गर्दै बस्ने, मम्मी जस्तै हुन खोज्ने, सिन्दुर लगाएर बस्ने लाइक अरूको एक्टिङ गर्दै बस्ने, फिल्ममा जे देखेँ त्यस्तै एक्टिङ गर्न मन लाग्ने होइन, सो एक्टर पनि थिएँ बच्चेदेखि, र प्यारेन्ट्स डे कहिले आउला हुन्थ्यो एक्जाम भन्दा, सो जहिले पनि त्यो कलाकार हुने लक्षण भन्छ नि त्यो चाहिँ थियो, र अब चेन्ज भनेको त्यही हो, म्याच्योर भए होइन, अब कुनै टाइममा के गर्ने के नगर्ने हुन्थ्यो, अहिले पनि हुन्छ, बट जस अहिले चाहिँ आफ्नो इन्डिपेन्डेन्ट छु एन्ड जस त्यही हो। अब त्यतिखेर गर्छु भन्नुभयो होइन, एक्टिङ गर्नुहुन्थ्यो त्यतिखेर, अब को थियो क्या एकदम रोल मोडल हुन्छ नि त्यो टाइपको चाहिँ को हुनुहुन्थ्यो यहाँको चाहिँ? मेरो भन्नुपर्दा कि सबैजना हो भन्नुपर्छ कि कोही पनि होइन भन्नुपर्छ कि? यस्तो हुन्छ नि अब मेरो फेभरेट सबैजना फेभरेट भन्दा पनि त्यो त अलि सुहाउँदैन नि होइन, एज अ मलाई यो चाहिँ एकदम मनमा बसिया छ भन्ने टाइपको त हुन्छ होला नि। अब जस्तै मैले भने नि जुन यो रोल मोडल यो एक्टिङ एक्ट्रेस बन्छु भन्ने चाहिँ रियली भनेको मैले फिल्म या टिभी देखेर होइन होइन, त्यो चाहिँ मलाई किन आफै थाहा नै छैन कि रिजनै थाहा छैन, मैले एउटा इन्टरभ्यूमा नि भनेको थिएँ कि जसरी मैले बजेदेखि ब्रेथ गरेँ नि, ब्रेथ किन गरेँ आई डोन्ट नो नि, सास किनले त्यस्तै भएछ क्या, एक्टर किन भन्छु आई डोन्ट नो, मेरो रोल मोडल पनि थाहा छैन, मैले फिल्म हेरेर पनि त्यो गरेको होइन, या कोही एक्ट्रेस अति राम्रो लागेर पनि गरेको होइन, जस्ट आई लभ इट आई डोन्ट नो वाइ। एकदमै अलिक अरूभन्दा अलिकति फरक खालको चाहिँ हुनुहुँदो रहेछ जस्तो लाग्यो मलाई इन्टरभ्यू गरिरहँदाखेरि।
थ्याङ्क यू सो मच. एकदमै गर्मी पनि भइरहेको छ मलाई होइन, अब यति हट मान्छे नजिक भएर थ्याङ्क यू. मलाई चाहिँ एकदम कुल भएछ हजुर, कुल भएर कि मैले एकदम कुल कुल क्वेसन सोधेँ होला, अलिकति हट क्वेसन आउनै बाँकी छ होइन. राइट, अलिकति अब अहिलेको फेरि पनि म ब्याक टु योर वर्क होइन, अहिले चाहिँ जस्तै अब म्युजिक भिडियो त गरिरहनु भएको छ होइन, त्यो सँगै अब मुभी गर्ने पनि प्लानिङ होला होइन, फर्दरमा के प्लानिङ छ अहिले, अब आउने दिनमा हुन्छ नि, एक दुई दिनमा, एक दुई महिनामा के गर्दै हुनुहुन्छ? अब प्लानिङ त के हुन्छ तर कहिले काहीँ प्लान अनुसार जाँदैन होइन, बट प्लान चाहिँ त्यही हो, अझ पनि यो काम लाइक कन्टिन्यू गर्ने, अझ पनि अब्सट्याकल आउँछ द्याट आई नो, र जसरी पहिला थियो त्यो अब्सट्याकल जति आए पनि गिभ अप नगर्ने, एन्ड र जसरी यो गरे काम गरेको छु अझ बेटर एन्ड बेटर गर्ने, अझ अरू डिफ्रेन्ट क्यारेक्टर्समा पनि आउने, मुभिज होस् मुभी नभए सर्ट मुभिज होस् आफ्नो काम चाहिँ देखाइराख्ने, एन्ड फिल्म चाहिँ अब भनेको जस्तो आओस् होइन, सधैँ त्यही सेम प्याटर्नमा नजाम भन्ने कुरा हो. सो त्यही हो फिल्मको बारेमा चाहिँ जब म गर्छु आई अफकोर्स म मिडियामा भनिहाल्छु होइन. मलाई यो रोल चाहिँ अहिले गर्न पाए हुन्थ्यो जस्तो चाहिँ कुनै मुभीमा हुन्छ नि, अब लङ क्यारेक्टर वाइज कुन छ तपाईँलाई? मलाई त यस्तो भगवान्हरूकै रोल गर्न मन लाग्छ, जस्तै दुर्गामा होइन, लाइक द्याट एकदम इन्जोय लाग्छ, एकदम पावरफुल फिल हुन्छ कि त्यस्तो चाहिँ, तब त्यो अलिक फिल्मै चाहिँ नेपालमा त बनाउँदैन होइन. सो यस्तो रोल या नागिनको रोल होइन, कस्तो कस्तो रोल आउँछ क्या माइन्डमा चाहिँ, ड्रिम रोल माइन्डमा आउँछ होइन. मैले अब अहिले एउटा गर्नु भन्दाखेरि चाहिँ तपाईँ हुन्छ नि अब नागिनकै हुन्छ नि, अब यो दुर्गा अवतारको भनौँ दुइटामध्ये कुनै गर्नु पऱ्यो भने कुन गर्नुहुन्छ तपाईँ? जुन भन्नुहुन्छ नागिन, राइट, दर्शकहरूको लागि प्लिज नागिनको के गर्ने त मैले कस्तो खालको एज अ क्यारेक्टर कस्तो खालको गर्नुहुन्थ्यो यदि एक्टिङमा नागिनकै रोल पाउनुभयो भने चाहिँ? मैले म त डान्स गर्थेँ है, लाइक द्याट डान्स गर्नुहुन्थ्यो ए, ओके, त्यो डान्स अब हामी पछि मुभीमै हेर्नेछौँ त्यसो भए. या त्यही गरौँ. मैले गरेको छु नागिनको थोरै, युट्युबमा हेर्नु हो भने पाउनुहुन्छ, युट्युबमा हेर्नु पऱ्यो दर्शकहरूले पनि यसको लागि चाहिँ. जस्तै अब फिमेल मोडल हुन्छ नि, अब मेल मोडल या फिमेल मोडल एक्ट्रेस जो भए पनि आफूलाई चाहिँ एकदमै मेन्टेन हुन्छ नि, मेन्टेन गर्नुपर्ने हुन्छ, तपाईँ चाहिँ आफूलाई कसरी प्रिपेयर गर्नुहुन्छ? मेरो चाहिँ बिकज अब गडले यति ब्लेस गर्नुभएको छ कि नेचुरली स्लिम बनाइदिनु भयो होइन, जति खाए पनि मोटाउँदिनँ. सो मलाई त्यस्तो मेन्टेन गर्नुमा जिम जान त्यसको लागि परेन होइन, अलरेडी एकदम जिरो फिगर या कमेन्ट आइसक्यो त झन् म त यसै रहेछु हुन्छ नि द्याट वे. बट यस, बरु मेरो ट्यालेन्ट वाइज चाहिँ मैले अब अझ पनि डान्स बेटर गर्ने होइन, र एक्टिङको लागि अझ पनि कसरी सिक्ने, युट्युबमा एक्टिङको क्यारेक्टरहरू कसरी चाहिँ क्यारेक्टरमा आउने त्यस्तोहरू चाहिँ म हेरिरहेको हुन्छु. जस्तै अब डान्सकै भन्नुभयो होइन, कति सिक्नुभयो यहाँले डान्स चाहिँ? डान्स मैले अब स्कुल लाइफमा सिकेको थिएँ, र एकचोटि चाहिँ जुन म पहिला सामाकोसी बस्थेँ त्यहाँ पनि सिकेको थिएँ, पछि चाहिँ मैले आफै पनि कति युट्युब हेर्यो यस्तो कि, युट्युब त लाइक मान्छेले बुझ्नुहुन्छ हुन्न, बट मेरो मलाई थाहा छ युट्युबको इम्पोर्टेन्स होइन, कि तपाईँले जे मन छ, खाना पकाउने मन छ कि तपाईँलाई गाउन मन छ कि तपाईँलाई एक्टिङ सिक्न मन छ, अब सबै युट्युब त्यस्तो टिचर भइसकेको छ कि, एन्ड मेबी द्याट्स द रिजन मैले धेरै कुरा युट्युबबाट सिकेको छु. इभन मेरो स्कुल टाइममा मेरो इङ्ग्लिस त्यति बेटर थिएन होइन, बट अहिले मलाई कति तारिफहरू छ क्या तिम्रो इङ्ग्लिस, इभन अमेरिकन साथीलेदेखि लिएर, इट इज बिकज अफ युट्युब के, युट्युबकै इङ्ग्लिसदेखि लिएर मैले एक्टिङदेखि लिएर डान्सदेखि लिएर मेरो युट्युबै मेरो टिचर हो होइन, मेरो करियर स्टार्ट गरेको पनि युट्युब फेसबुक हो. सो एभ्रिथिङ इज माई सोसियल साइट. एकदमै सपोर्ट गर्छ है यहाँलाई. अब म अलिकति फेरि पनि ब्याक टु रमाइलो कुराकानी गर्छु होइन, अहिले नेपाली मुभीहरू चाहिँ कतिको हेर्नुहुन्छ? अब अनेस्ट एन्सर दिउँ होइन, जब म फर्स्ट टाइम लागेको थिएँ त्यो बेला चाहिँ एक्ट्रेस त बन्नु थियो, बट मलाई त्यति म एकदम कार्टुनहरू हेर्ने चाहिँ मान्छे हो क्या, जस्तै पोकेमन होइन एनिमीहरू हेर्ने मान्छे थिएँ, फिल्म्स भन्दा नि चाहे त्यो बलिउड होस् हलिउड होस् होइन या कलिउड होस् मान्छेहरूको चाहिँ एकदमै फ्यान चाहिँ कस्तो भने लियोनार्दो या त यहाँ प्रदीप खड्का अनमोल केसी, म चाहिँ पुरै पोकेमनको यस भन्थेँ फ्यान पनि त्यस्तो के. सो लाइक द्याट थियो, सो केही पनि थाहा थिएन,
इभन विकास बोर्ड छ भन्ने पनि थाहा थिएन, यस्तो पनि हुन्छ भन्ने थाहा थिएन. सो यही कामकोमा लाग्दा मैले थाहा पाएँ यस्तो विकास बोर्ड हुँदो रहेछ, यस्तो अर्को कलाकार सङ्घ हुँदो रहेछ, अनि यस्तो डाइरेक्टरहरू हुँदो रहेछ, एक्ट्रेसहरू यस्तो रहेछ. त्यो क्षणमा नेपाली फिल्म्स पनि हेरेँ, इन्डियन पनि हेरेँ. सो सँगै हेरेको हो एन्ड नेपाली फिल्म्स पनि हेर्छु अफकोर्स. अब छक्का पन्जा हेरेको छु, धेरै हेरेको छु. मैले यो किन सोधिरहेको छु भने अहिले अब म तपाईँलाई एउटा तिनजनाको चाहिँ नाम दिन्छु होइन, यहाँले चाहिँ 1, 2, 3 चाहिँ ऱ्याङ्किङ गरिदिनुपर्छ एज अ आफूलाई मन परेको हिसाबमा अथवा हुन्छ नि अब चलिरहेको हिसाबमा हुन्छ होइन. जस्तै नाम दिइसक्नुभयो यहाँले होइन, अनमोल केसी, प्रदीप खड्का अनि पल शाह हुनुहुन्छ, नायकहरू हुनुहुन्छ, एकदमै अहिलेको हिट नायकहरू हुनुहुन्छ. उहाँहरूलाई चाहिँ 1, 2, 3 ऱ्याङ्किङ गर्नुपर्दा कसलाई गर्नुहुन्छ? प्रदीप खड्का फर्स्ट एन्ड सेकेन्ड एक्टिङ वाइज र एभ्रिथिङ वाइज. ओके, प्रदीप खड्का फर्स्ट एन्ड सेकेन्ड अनमोल केसी, थर्ड पल शाह. प्रदीप खड्काजीसँग चाहिँ फिल्म खेल्न, फिल्ममा रोमान्स गर्न पायो भने चाहिँ के गर्नुहुन्थ्यो होला? मलाई त एक्टर उहाँ एकदम एक्टिङ चाहिँ मलाई लुक्स भन्दा नै एक्टिङ चाहिँ सो नाइस के एकदम मन पऱ्यो. प्रेम गीत पनि हेरेको थिएँ, प्रेम गीत 2 पनि हेरेको थिएँ. सो मन पऱ्यो एक्टिङ चाहिँ एन्ड सो आफू पनि खेल्न पाए हुन्थ्यो भन्ने टाइपमा चाहिँ कस्तो खालको चाहिँ रोल गर्न मन छ रोल अब जुन डाइरेक्टरले या स्क्रिप्ट राइटरले दिनुहुन्छ, मैले डिमान्ड गर्न मिले त होइन, बट जस जे डिमान्ड हुन्छ त्यही गर्छु. बेस्ट अब एकदमै है फ्युचरमा चाहिँ प्रदीपजीसँग रोमान्स गरेको हेर्न पाऊँ होइन. अझै अब नायिकाको चाहिँ म कुराकानी गर्छु होइन, अहिलेको हिट नायिकाहरूमा चाहिँ यहाँले 1, 2, 3 ऱ्याङ्क गरिदिनु पऱ्यो. प्रियङ्का कार्की, साम्राज्ञी लक्ष्मी शाह अनि केकी अधिकारीमध्ये चाहिँ 1, 2, 3 कसलाई चुज गर्नुहुन्छ? हजुरले जे भन्नुभयो त्यही. प्रियङ्का मैले त बिर्सिसकेँ. प्रियङ्का कार्की, साम्राज्ञ एन्ड केकी अधिकारी. कारण एक्टिङ वाइज अब तर एक्टिङ त तिनैजना राम्रै छ यहाँ चाहिँ है, र लुक्स पनि तिनैजना राम्रै हुनुहुन्छ. जस्ट मलाई मनपर्ने एकदमै रमाइलो कुराकानी भइरहेको छ हाम्रो युरुसा पाण्डेजीसँग चाहिँ. अब म अर्को सेगमेन्ट हाम्रो एकदमै एकदमै रमाइलो सेगमेन्ट छ होइन, त्योतर्फ जाम है त. अलराइट, अबको सेगमेन्ट रहेको छ फ्रेङ्क फायर. फ्रेङ्क फायरमा चाहिँ हामी तपाईँबाट चाहिँ एकदमै फ्रेङ्क एन्सरको अपेक्षा गर्छौँ होइन. जस फ्रेङ्क एन्सर दिन रेडी हुनुहुन्छ नि? एकदम, म त यसै फ्रेङ्क छु, अलवेज रेडी, ओपन बुक. ओके, जस्तै अब वाट इज लभ टु यु होइन, माया भनेको चाहिँ के लाग्छ यहाँलाई चाहिँ? म कस्तो छु भने मेरो कहिले काहीँ इन्टरभ्यू एकदम लङ हुन्छ कि, मेरो एन्सरै लङ हुन्छ होइन. सो बट लभ भनेको हुन त डिफाइन गर्न सक्दैन, यो चाहिँ बोयफ्रेन्डलाई नै गर्ने या जुन हाम्रो सोच छ नि, रोमान्स र लभमा फरक छ होइन. सो लभ भनेको चाहिँ हाम्रो आमालाई, इभन मेरो घरमा कुकुर छ उसलाई देखेँ, यो चाहिँ मनदेखि आउने यस्तो भावना हो कि जुन एक्सप्लेन गर्न सक्दैन र निस्वार्थ हुन्छ. कतिले भन्छ लभ हर्ट्स भनेर, बट लभ नेभर हर्ट्स होइन. लभले त झन् यस्तो मेडिसिन हो कि, यदि कसैलाई हर्ट गर्छ भने पनि अर्को जस्तै कोही माया गर्ने व्यक्तिले त्यो हर्ट भएको मान्छेलाई पनि झन् निको पार्छ. एकदमै राम्रो एन्सर पाएँ मैले. अब जस्तै अब त्यो अर्कै पार्ट भयो लभको होइन, जस्तै अब अहिले हामी देख्छौँ एज अ बोयफ्रेन्ड गर्लफ्रेन्ड पनि लभ भयो भने चाहिँ दे ह्याभ टु डु सेक्स होइन, त्यो टाइपमा चाहिँ सोध्छन् क्या. वाट इज इट इज इम्पोर्टेन्ट अर नट, के लाग्छ यहाँलाई? लभ एन्ड सेक्स कनेक्सन बोयफ्रेन्ड गर्लफ्रेन्डको कुरामा चाहिँ, सो यस्तो हो, इट्स अप टु गाई एन्ड गर्ल होइन. किनभने कस्तो हुन्छ भने कोही केटी एकदम निडी हुन्छ, कोही केटा एकदम निडी हुन्छ भने कोही केटीलाई त्यो मन पर्दैन भने कोही केटालाई पनि मन नपर्न सक्छ. तर केटामा चाहिँ अलिक कमै देखेको छु मैले. सो सो इट्स अप टु गाई एन्ड गर्ल्स होइन, कि उनीहरूको मन र उहाँको चाहना कस्तो छ. सो यदि तपाईँलाई अब कोही केटी निडी छ केटालाई तर त्यो निड छैन भने अफकोर्स दे कान्ट कनेक्ट विथ इच अदर. वेयर एज अब गाई पनि निडी छ गर्ल पनि निडी छ भने दुवैजनालाई त्यो चाहिन्छ भने सो इट्स अप टु गर्ल एन्ड गाई कि है. अलिकति यही प्रसङ्गमा मैले सोधिहालेँ होइन, तपाईँको चाहिँ बोयफ्रेन्ड छ कि छैन, सबैले सोधिरहनु भएको छ होला सायद तपाईँलाई. मैले एन्सर सधैँ दिएको पनि नो है, किनभने मलाई मेरो बोयफ्रेन्ड छैन, रिजन पनि धेरै छ.
धेरै छ रिजन, किनभने मलाई एकदम सा यो एकदम डायलग जस्तो होला, अब साँच्ची नै अति काममा फोकस भए, काम नै यो यस्तो लगा भयो कि यो नै बोयफ्रेन्ड जस्तो फिल हुने कि, अरूको इभन फ्यामिली धरि माइन्डमा हुँदैन होइन, अब के काम गर्ने होला, अब ल रजमुरा सरको भिडियो भयो, अब अझ पनि माथि आउन चाहिँ के काम गरौँ होइन, खालि त्यो हुन्छ कि भने टिनेजरहरूको बढी केटी केटीहरूको चाहिँ अब बोयफ्रेन्डकै घुम्छ अरे माइन्डमा होइन, मेरो चाहिँ कहिले त्यस्तो घुमेन। सो जस्तै अब इनकेस अब बोयफ्रेन्ड हुनुहुन्छ अहिले नभए पछि त अफकोर्स हुनुहुन्छ होइन, कस्तो खालको केटाले चाहिँ यहाँलाई एट्र्याक्ट गर्छ? मलाई एट्र्याक्ट भन्दा नि भगवान् हुनुहुन्छ नि, गडको चाहिँ यस्तो होस् कि वरदान होस् अभिशाप होइन, बोयफ्रेन्ड भएपछि मलाई वरदान फिल होस् अभिशाप होइन, किनभने त्यो काइन्ड्सको गाइज हुन्छ होइन, कसैले चाहिँ उल्टो लाइफ बिगारिदिन्छ भने कसैले मेरो लाइफ बनाइदिन्छ, सो मलाई इन्करेज गरोस्, माया गरोस्, मेरो कुरा बुझोस् र मेरो लाइफ चाहिँ भगवान्को वरदान भएर आयो भने चाहिँ हि गन बी माई बोयफ्रेन्ड माई हस्बेन्ड बोथ। जस्तै अब मलाई पनि अहिले तपाईँको बोयफ्रेन्ड बन्न मन लाग्यो क्या दर्शक होइन, अब म तपाईँलाई एउटा सिचुएसन दिन्छु होइन, यही कुरामा प्रसङ्ग बस भइहाल्यो, इनकेस म चाहिँ हजुरको बोयफ्रेन्ड भएँ होइन, डेटमा गइरहेछौँ हामी होइन, डेटमा गइरहेको बेला चाहिँ म रिसाइरहेको छु क्या, तपाईँले मैले भेट्न बोलाइरहेको छु, तपाईँ एकदमै म रिसाइरहेको छु, तपाईँ भेट्न आउनुभयो बल्ल बल्ल, यो सिचुएसनमा कसरी फकाउनुहुन्छ मलाई? म कस्तो छु भने मलाई रिसायो भने रिस मलाई रिस उठ्छ होइन, म त हिँडिदिन्छु होला, तर तपाईँले फकाउनै पऱ्यो क्या, म एकदमै रिसाइसकेँ होइन, म तपाईँलाई फकाउन जाँदिनँ होइन, तपाईँले फकाउनु पऱ्यो, तपाईँ म ढिला आएको कारणले रिसाउनु भएको छ, अब पहिलाको केही कारण हो या अब ढिला एज अ जे भन्दा पनि डिसिजन त भन्नु पऱ्यो नि त, एनी वे ओके लेट्स डु इट। पहिलेदेखि तपाईँ भेट्न नआउनु भए भएर चाहिँ म रिसाइरहेको छु, ए जहिले बहाना बनाएर भेट्न, ओके फाइन गरौँ न त है। तपाईँ त मेरो फेक बोयफ्रेन्ड हुन पाउनुभयो के भो ह्या, तिमी कति रिसाइरहेको छौ कि, प्लिज त्यस्तो नभन बेबी, आइएम सरी, प्लिज बेबी, यस्तो यस्तो सानो कुरामा रिसायो भने लाइफमा कसरी अगाडि बढ्ने त, जब अब ढिलो आयो कहिले भेट्न आएन भनेर तिमी रिसाउन थाल्यो भने कसरी चाहिँ अगाडि बढ्ने ल भन, नरिसाउ न यति सानो कुरामा, काम थियो, प्लिज आइएम सरी, अबदेखि म ढिलो गर्दिनँ। एकदमै रमाइलो, म पनि बोयफ्रेन्ड हुन पाएँ अहिले चाहिँ होइन, युरुसाजीको बोयफ्रेन्ड भएर यहाँले हेरिसक्नु भयो, एकदमै रमाइलो भयो होइन, एक्टिङ एकदमै राम्रो गर्नुहुँदो रहेछ, थ्याङ्क यू सो मच। अझ क्यारेक्टरमा डुम्नालाई पुरै डिस्क्राइब गर्नुपर्छ क्या मलाई चाहिँ, म चाहिँ रिसाइनँ क्या खासमा, म खुसी थिएँ नि थाहा छ, देखिरहेको थिएँ त्यही भएर पनि अझ क्यारेक्टरमा नडुबेको होला म, एक्टरको पनि भूमिका हुन्छ त्यसमा होइन, अलिअलि बट एक्टरमा आफैमा भर हुनुपर्छ, को एक्टर हेरेर भन्दा नि मैले त्यो बोयफ्रेन्डकै कुरामा चाहिँ त्यो त्यसमा ल्याएँ होइन, अब इनकेस अब तपाईँको फ्युचरमा बोयफ्रेन्ड भइसके पछाडि चाहिँ इफ यु फाउन्ड युर बोयफ्रेन्ड इज अ गे होइन, वाट डु यु डु के? I will search another gay friend for him, boyfriend. त्यो त अलरेडी हुनसक्छ होइन, अब तपाईँ त बिहे गरिसक्नुभयो होइन, पठाइदिनुहुन्छ कि, आई मिन के गर्नुहुन्थ्यो त्यो सिचुएसन? अब छिटै गरेर ल्याएको भए चाहिँ इट वुड बी लाइक टु मच होइन, अब म गे होइन, त्यो एउटा माया पुरा डुबाएर ल्याएको भए चाहिँ रिस उठ्थ्यो, बट ठिक छ यदि गे हो त्यो भने चाहिँ पहिले भनेको भए राम्रो हुन्थ्यो, अब मलाई म चाहिँ एकदम क्या त्यो सोच्छु कि त्यस्तो भयो भने भनेर, बट भयो भने यस अब जे उहाँको खुसी हुन्छ, वी ह्याभ टु डु होइन, आई ह्याभ टु लेट हिम गो है। अब लास्ट क्वेसन फर यु होइन, जस्तै अब म एज अ सेक्स चेन्ज हुन्छ नि, लिङ्ग चेन्ज अहिले अब त्यो करेन्ट भइरह पनि छ होइन, एज अ कोही एकदम फेभरेट पर्सन हुन्छ उहाँको चाहिँ, म उहाँको एकदम फ्यान, ऊ उहाँ जस्तो बन्न पाए हुन्थ्यो भन्ने चाहिँ को हुनुहुन्छ यहाँको? म्यान सेक्स चेन्ज, लाइक आई सेड म त एकदम एनिमियमहरूको चाहिँ फ्यान छु होइन, जुन म किनभने एनिमेसन बडी हेर्छु र अहिले चाहिँ अलि साउथ इन्डियाको बाहुबली हेरेर चाहिँ एकदम साउथ इन्डियन एक्टर्सहरूको पनि फ्यान भएको छु, स्टोरीहरू अति मन पऱ्यो र नेपालको पनि अब धेरै राम्रो आउनु भएको छ, सो अब धेरै हुनुहुन्छ कतिजना, एकजना भन्ने सो एनिमेसन होइन मान्छे नै भन्नु पऱ्यो, सो महेश बाबु, बाबु महेश बाबु इज यर ड्रिम बोय अथवा सेक्स चेन्ज गर्नुभयो भने उहाँसँग गर्न चाहनुहुन्छ? एकदमै फ्रेङ्क खेलिदिनु भयो, फ्रेङ्क फायर, थ्याङ्क यू भेरी मच, थ्याङ्क यू सो मच, थ्याङ्क यू फर कलिङ मी, बाँकी नै छ, म सोध्छु अझै पनि सोध्छु होइन, जस्तै अब वी आर इन द इन्ड अफ दिस सो होइन,
मैले धेरै नै कुरा छुट्याएँ होला यहाँलाई होइन, केही भन्न लागेको मोडलिङ क्षेत्रको बारेमा अथवा आफ्नो पर्सनल कुरामा केही भन्न लागेको कुराहरू भनिदिनुहोस् न। फर्स्ट अफ अल त धेरै कुरा छ भन्नु पऱ्यो भने होइन, पर्सनली त्यही हो कि पर्सनली र प्रोफेसनली हाम्रो एउटै क्यारेक्टर हुँदैन, जुन मान्छेहरूले न्युजदेखि लिएर इन्टरभ्यूमा जुन देखाउँछ त्यो हुँदैन। जस्तै मैले भने दुर्गा भगवान्को मैले गर्छु भने म रियल दुर्गा भगवान नभए जस्तै हट गर्छु होला, हट भिडियोज गर्छु होला, र त्यसले चाहिँ यो केटीको क्यारेक्टर त्यस्तै हो भनेर ल्याउनु भएन। सो त्यो चाहिँ अडियन्सदेखि लिएर जर्नलिस्टदेखि लिएर सबैले सोच्नु पऱ्यो, द्याट दिस इज अल्सो ह्याभ फ्यामिली एन्ड ह्याभ पर्सनल लाइफ होइन, यहाँ त्यस्तो भनेर चाहिँ सोचिदिनु पऱ्यो। एन्ड मोडलिङ अहिले धेरै राम्रो भइरहेको छ नेपालमा, त झन् एकदम राम्रो भएको छ, ब्याक टु ब्याक फिल्म्स पनि हिट भएको छ, फिल्म इन्डस्ट्रीहरू भने पनि, र सो अल इज गुड। बट त्यही हो कि जुन तपाईँले अगाडि पनि सोध्नुभयो, राम्रो नराम्रो व्यक्ति हुन्छ, सो राम्रोको व्यक्तिको आशामा थियो भने हामी राम्रै हुन्छौँ, किनभने मान्छे जस्तो हुन्छ त्यस्तै, जस्तो सङ्गत लाग्यो हामी त्यस्तै बन्छौँ कि। सो त्यो हेर्नु होला सबैले, एन्ड गिभ अप नगर्नुहोस् होला, कतिले तपाईँले गर्न सक्दैन भन्छन्, सो त्यस्तो नगर्नु, जुन डोन्ट गिभ अप एन्ड जस्ट त्यस्तो नराम्रो मान्छेहरूको पनि भोइस नसुन्नु होला, एन्ड जस्ट गो अन, त्यही भन्छु, एन्ड बी ह्याप्पी। अलराइट, आज एकदमै रमाइलो कुराकानी भयो हट नायिकासँग, त्यति हट कुरा त गरिएन, तैपनि मलाई चाहिँ एकदमै गर्मी चाहिँ भयो लास्टमा, मलाई पनि अहिले चाहिँ गर्मी हुन थाल्यो। थ्याङ्क यू भेरी मच फर कमिङ। थ्याङ्क यू सो मच हजुर, एकदम रमाइलो इन्टरभ्युअर हुँदो रहेछ, गुड लक टु यु होइन, एन्ड थ्याङ्क यू फर कलिङ मी एज वेल, थ्याङ्क यू। अलराइट विथ दिस, आज एकदमै रमाइलो कुराकानी भयो, एकदमै हट नायिका हुनुहुन्थ्यो तर हामी एकदमै कुल कुल कुराकानी गऱ्यौँ उर्सा पाण्डेजीसँग, एकदमै रमाइलो कुराकानी भयो। एटलिस्ट यस्तै अन्य प्रोग्रामहरूको लागि चाहिँ च्यानल आइएमजीलाई सब्सक्राइब अनि सेयर गर्न नभुल्नुहोला। म बेनिस भण्डारी यहाँको साथबाट बिदा हुन चाहन्छु, नमस्ते। सेलेब्स कनेक्सन।